नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई एउटा नयाँ क्लास अफ 10 को भिडियोमा। आजको यस भिडियोमा चाहिँ सुपरसेलले 10th एनिभर्सरीको अवसरमा दिएका विभिन्न च्यालेन्जहरुलाई कसरी कम्प्लिट गर्ने भन्ने विषयमा हेर्न गइरहेका छौं। र आजको पहिलो च्यालेन्ज रहेको छ 2012 को च्यालेन्ज। यो च्यालेन्ज चाहिँ सारै नै सजिलो रहेको छ। टाउन हल 8 को च्यालेन्ज हो। सीसीमा चाहिँ विजार्ड रहेको छ। एउटा बारबेरियनले सुरुमा विजार्डलाई लुर गर्ने बाहिर अनि जाइन्ट र एउटा आर्चर हालेर कर्नरको टेस्लालाई पप गर्ने त्यसलाई मार्न खोज्ने। विजार्ड नजिक आएपछि एउटा बारबेरियन छोडेर 4-5 वटा आर्चरले घेरेपछि हामीले यस सीसीलाई पनि मारिन्छ। विजार्ड मारिसकेपछि हामीले 4-5 वटा जाइन्ट छोडेर एउटा वाल ब्रेकर हालेर मोटर कम्पार्टमेन्टमा जाइन्टलाई भित्र छिराउने। त्यसपछि फेरि बाहिरबाट क्लिन अप गर्नको लागि गोब्लिन, बारबेरियन, आर्चरहरू युज गर्दै जाइन्टलाई चाहिँ भित्र पुसान्ने। साइडमा रहेका गोल्ड स्टोरेज, एलिक्जर कलेक्टर, आर्चर टावरहरूलाई चाहिँ आर्चर, बारबेरियन र गोब्लिनहरूले चाहिँ बिस्तारै डिफेन्सहरू डिस्ट्र्याक्ट भएको बेलामा चाहिँ त्यसलाई फोड्ने। त्यसपछि जाइन्ट पनि वाल ब्रेकरले अलिअलि वाल फोड्दै जाइन्ट पनि भित्र पुश गर्दै गर्ने। जुन पनि डिफेन्सहरू डिस्ट्र्याक्ट हुन्छ त्यसको पछाडि चाहिँ बारबेरियन, आर्चर र गोब्लिन हालेर साथसाथै क्लिनअप पनि गर्दै गइरहने। र यो बेस पनि गइसक्यो। अब आर्चर टावर, क्यानन र मोटर मात्र बाँकी छ। साथसाथै गोब्लिनले पनि थोरै क्लिनअप गर्दै गएपछि यो बेस चाहिँ उड्छ। अब त खासै केही बाँकी नै छैन। एउटा मोटर मात्रै छ जुन मेन डिफेन्स जस्तो, त्यो पनि अब जाइन्टले टार्गेट गरिहाल्छ। भित्रपट्टि टाउन हललाई बारबेरियन, आर्चर र गोब्लिनले हानिरहेका छन्। र यसैगरी यो बेस पनि उड्यो। अब हामी जाँदैछौँ हाम्रो दोस्रो च्यालेन्जतर्फ, जुन चाहिँ हुनेछ टाउन हल 9 2013 च्यालेन्ज। त्यसलाई पनि हामीले कसरी 3 स्टार गर्ने भनेर हेर्न गइरहेका छौँ। हामी आइसकेका छौँ दोस्रो च्यालेन्जमा 2013 च्यालेन्ज। यो चाहिँ रहेको छ टाउन हल 9 गोब्लिन, गोलेम र विजार्ड गो विज आर्मीको साथमा। यसमा पनि कर्नरमा एउटा टेस्ला रहेको छ। एउटा गोलेम र विजार्ड हालेर क्लिनअप, फनलिङ र क्लिनअप दुईटैको काम गर्छन्। हाम्रो यो क्वीनको साइडपट्टिबाट दुईटा गोलेम, पछाडिबाट 3-3टा विजार्ड र एउटा पेक्का र सीसीको पेक्का हालेर एट्याकलाई सुरु गर्ने। एउटा जम्प स्पेल दुईटै कम्पार्टमेन्टलाई पुग्ने गरी हाल्ने। भित्र जम्प हुने बित्तिकै एउटा रेज स्पेल हालेर विजार्डहरू छोडेपछि यो सीसीमा निस्केको ड्रागन र अपोनेन्टको क्वीन दुईटैलाई हामीले मार्ने। त्यसपछि भित्रपट्टि यो पेक्का, गोलेम र विजार्डहरूले चाहिँ बिस्तारै डिफेन्सहरूलाई क्लियर गर्दै जान्छ। डिफेन्सहरूलाई क्लियर गर्दै अगाडि बढ्दै गर्दा फेरि क्ल्यान क्यासलनिर आएपछि चाहिँ हामीले फेरि एउटा रेज स्पेल चाहिँ दिन पर्ने हुन्छ सिचुएसन हेरेर। साइडपट्टि चाहिँ खासै चिन्ता लिन पर्ने केही पनि हुँदैन। गोलेम र विजार्डहरूले चाहिँ साइडपट्टि क्लिनअप गर्छन् र रेज स्पेल चाहिँ मैले एउटा हालिदिएँ। त्यसपछि हाम्रो यो 9 o'clockमा रहेको एक्सपोलाई पनि टार्गेट गर्न एउटा हामीले जम्प स्पेल युज गर्यौँ। त्यहाँ चाहिँ हाम्रो पेक्का गसी त्यो क्लिनअप गर्छ। साइडमा हेर्दै जानुहोस् तपाईँ, विजार्डहरूले गोलेमलाई ट्याङ्क गर्दै विजार्डले पछाडिबाट क्लिनअप गर्दै आएका छन्। यता पनि 3 o'clockको साइडमा पनि गोलेमलाई टार्गेट गरिसकेपछि हामीले पछाडिबाट विजार्ड हालेर क्लिनअप बिस्तारै गर्दै आएका छौँ। टाइमको चाहिँ खासै इस्यु रहेको हुँदैन यस च्यालेन्जमा चाहिँ। बिस्तारै नर्मल एट्याक हान्दा पनि टाइम चाहिँ पुग्छ। पहिलो सुरुको च्यालेन्जहरू चाहिँ अलिअलि सजिलै छन्। पछिका चाहिँ कस्तो हो भने अलिक ट्रिकी खाले च्यालेन्जहरू छन्। यी चाहिँ सजिलो हो। अब त धेरै डिफेन्स बाँकी नै छैन। एउटा क्यानन र एउटा आर्चर टावर मात्रै बाँकी छन्। यतापट्टिको क्यानन पनि फुट्यो। एउटा भित्र एउटा एलिक्जर स्टोरेज रह्यो, तर टाइम चाहिँ 1 मिनेट 20 सेकेन्ड भन्दा बढी बाँकी रहेको छ। सायद यो पनि 3 स्टार चाहिँ निस्किन्छ। अब त पेक्का, गोलेम चाहिँ अझै 3टा गोलेम, ठुलोवाला गोलेम जिउँदै छन्, फुटेर गोलेमाइट पनि भएछन्। अब त काम रह्यो क्लिनअपको मात्रै। विजार्ड, आर्चर साइडमा छोडेपछि बिस्तारै आफै क्लिनअप गर्दै आउँछन्। खासै टाइमको इस्यु पनि छैन। पेक्काले पनि टार्गेट गरिरहेछ। 1 मिनेट अझै बाँकी छ। अब त खासै केही रहेकै छैन बाँकी। दुईटा गोलेमले चाहिँ एलिक्जर स्टोरेजतर्फ टार्गेट गर्न गइरहेका छन्। बाँकी चाहिँ अब दुईटा रहेको एलिक्जर कलेक्टरतर्फ गएका छन्। एलिक्जर स्टोरेजको नि हेल्थ खासै रहन्छ। अब यो चाहिँ भयो। साथै यो एलिक्जर कलेक्टर पनि फुट्यो र यसरी भयो यो 3 स्टार। र अब चाहिँ हामी जाँदैछौँ 2014 को च्यालेन्ज, जुन रहेको छ टाउन हल 10 लाभा लुन आर्मीको साथमा। यसमा पनि एक्सपोको तर्फबाट यो 12 o'clockको साइडबाट चाहिँ किङ क्वीन हालेर दुईटा वाल ब्रेकर हाल्नुहोस्। पहिलो वाल फुटिसकेपछि फेरि एउटा रेज दिएर चाहिँ बाँकी रहेको 4वटा वाल ब्रेकर हालेर चाहिँ एक्सपो कम्पार्टमेन्टमा चाहिँ हाम्रो उद्देश्य रहेको छ हाम्रो दुईटै हिरोलाई भित्र पुर्याउने। भित्र पुर्याएर हामीले यहाँ रहेको दुईटा एयर डिफेन्स, एक्सपो, दुईटा विजार्ड टावर र सीसीको आर्चर पनि मारिरहेको छ। आर्चर ग्रुपमा आएपछि एउटा लाइटिङ हालेर आर्चरलाई पनि टेक डाउन गर्नुहोस्। साइडबाट विजार्डहरूले क्लिनअप गरिरहेका छन्। अब क्वीनको मुख्य उद्देश्य रहेको
भनेको यो दुईटा विजार्ड टावर हो। एबिलिटी चाहिँ अलि चाँडै दिनुहोस्, किनभने यो कहिलेकाहीँ चाहिँ मोटरको सर्ट लागेर चाहिँ क्विनको एबिलिटीमै डेथ हुन्छ। त्यही भएर चाहिँ दुईटै विजार्ड टावर टेक गरेपछि 3 o'clock को साइडबाट लाभा लुन सुरु गर्नुहोस्। 3टा लाभा एउटा रेज दिएर सिङ्गलमा चाहिँ रिसेट गर्ने एउटा लाइटनिङ हाल्नुहोस्। यो एयर डिफेन्समा पनि एउटा रेज हालेर पछाडिबाट बलुनले क्लिनअप गर्दै आइरहेको छ इन्फेर्नोहरूलाई फोड्ने। र अपोनेन्टको क्विनलाई टेकडाउन गर्ने चाहिँ हाम्रै लाभा हाउन्डबाट निस्केको लाभा पपले चाहिँ मार्छ, रेजभित्र रसी सजिलै मार्छ। सिसीको लाभा पनि छोडेर पछाडिबाट बलुनहरू आइरहेको छ, पछाडिबाट मिनियनहरू हालेर पनि साथसाथै क्लिनअप गरेर जाने। एउटा लाभा छोडेर अझै एउटा रेज, अनि टाउनल निरासी एउटा रेज स्पेल छोडेर बलुनहरूले चाहिँ एउटै ग्रुपमा बनाउने। त्यसपछि अब लाभा पपहरूले पनि क्लिनअप गर्दै जान्छ। बलुन अगाडि बढ्दै गएपछि विजार्ड टावर, एक्सबो, आर्चर टावरहरूले चाहिँ टेकडाउन गर्छ। अपोनेन्टको किङलाई टेकडाउन गर्नुपर्ने खासै केही रहेको छैन, सबै एयर ट्रुप मात्रै रहेको छ। पछाडिबाट मिनियनहरूले क्लिनअप गरिरहेका छन्। विजार्ड टावरहरू सबै डिस्ट्र्याक्ट भइसकेपछि र सबै टेकडाउन भइसकेपछि स्प्ल्यास ड्यामेज दिने केही नभएपछि बलुनले सजिलै टेकडाउन गर्छ यो बेसहरूलाई चाहिँ। सिङ्गल इन्फेर्नो रहेको छ एउटा, टाउनल पनि डाउन भएर 2 स्टार 69% आयो। त्यसपछि बलुन पनि सिङ्गल इन्फेर्नोको रेन्जमा आयो। लाभा हाउन्डलाई चाहिँ सिङ्गल इन्फेर्नो र आर्चर टावरले ट्याङ्क गरिरहेछ, तर लाभा हाउन्ड फुट्यो भने चाहिँ अझै सजिलो हुन्छ र लाभा हाउन्ड पनि फुट्यो। यसले गर्दा चाहिँ लाभा पफले चाहिँ बलुनको साथसाथै पछाडिबाट क्लिनअप गर्दै गइरहेको छ। 1 मिनट अझै बाँकी रहेको छ। टाइमको त कुनै इस्यु नै भएन यस बेसमा। लाभा लुन चाहिँ अलिकति गाह्रो एट्याक भएको कारणले पनि यो बेस पहिलो ट्राईमा चाहिँ नहुन सक्छ, 2-3 ट्राई लाग्न सक्छ। तर यसरी हान्नु भने चाहिँ सिम्पल छ। स्प्याम ई ड्रागन अथवा स्म्याम ड्रागनको जस्तै लाभा छोडेर पछाडिबाट बलुन हालेर रेज स्पेल दिँदै गरेपछि हुन्छ। र अपोनेन्टको क्विनलाई चाहिँ टेकडाउन गर्न हामीले लाभा पप युज गर्नुपर्छ र यो पनि भयो 3 स्टार। र अब हामी आइसकेका छौँ 2015 को च्यालेन्जमा। 2015 को च्यालेन्ज चाहिँ अलिकति गाह्रो रहेको छ। सुरुमा भ्याल्किरीवाला एट्याक भएको कारणले अर्थक्वेक स्पेल हालेर दुईटै इगल कम्पार्टमेन्टलाई फोड्ने, 4-4वटा अर्थक्वेक हालेर। त्यसपछि दुईटा भ्याल्किरी इगल आर्टिलरीको साइडमा हालेर सिसीपट्टि एउटा पोइजन र हिरोपट्टि चाहिँ एउटा पोइजन हालेर चाहिँ भ्याल्किरीहरू छोड्दै जाने। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ त्यो इगल आर्टिलरीलाई टेकडाउन गर्ने हो। अब त्यसको लागि 5-6वटा भ्याल्किरी कतिवटा लाग्छ गरेर दुईटा इगल आर्टिलरी, दुईटै हिरो र सिसी चाहिँ हामीले टेकडाउन गर्नुपर्ने हुन्छ यो भ्याल्किरीवाला आर्मीले। भ्याल्किरी अब यता भ्याल्किरी मरे चाहिँ एउटा दुईटा भ्याल्किरी थप्दै जाने। अनि त्यसपछि लगभग 10वटा जति भ्याल्किरी चाहिँ मेन आर्मीमा बाँकी राख्नुपर्छ। बाँकीले चाहिँ इगल, हिरो र सिसी चाहिँ मार्छन्। भ्याल्किरीहरू सिद्धिसकेपछि अब इगल फोडेपछि 2015 को 5 लेखा ठाउँपट्टिबाट एउटा हिलर, सबै भ्याल्किरी, वार्डेन र हिलर, अनि बिचमा एउटा हेस्ट पनि हालिदिनु। त्यसपछि भ्याल्किरीले चाहिँ स्पिडमा यो इन्फेर्नोवाला सेक्सन चाहिँ पुरै क्लियर गर्छ। कुनापट्टि एउटा टेस्ला नि पप भयो, त्यसमा चाहिँ हामीले दुईटा हग राइडर हालेर त्यसलाई गर्न सकिन्छ, डाउन गर्न सकिन्छ। भ्याल्किरी आसी हग राइडरले डाउन पनि गरियो। अब स्टोरेजमा पनि एउटा हेस्ट स्पेल चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। स्टोरेजमा हेस्ट स्पेल हालेपछि चाहिँ क्विन र स्टोरेजलाई चाहिँ एकदम छिटो टेकडाउन गर्छ। भ्याल्किरीलाई चाहिँ धेरै ड्यामेज दिन पाउँदैन, कम ड्यामेजमै त्यो ठुलो सेक्सन क्लियर गर्यो भने पछिको यो हेभी एक्सबो र जाइन्ट बम भएको सेक्सनमा चाहिँ भ्याल्किरीलाई सजिलो हुन्छ। वार्डेन एबिलिटी पनि हामीले त्यतिखेर युज गर्छौँ। अहिलेको लागि चाहिँ भ्याल्किरीले स्टोरेजहरू क्लियर गर्दैछन् र टाउनल, वार्डेन, स्विपर, सिसी र भ्याल्किरी यो सबलाई चाहिँ भ्याल्किरीहरूले चाहिँ क्लियर गर्छन्। बिचबिचमा पछाडिबाट एउटा दुईटा हग छोडेपछि वार्डेन टावर र स्विपरहरूलाई पनि टेकडाउन गर्न हेल्प गर्छन्। तर हग छोडिरहन आवश्यक छैन। हग राइडरलाई पुरै ब्याक साइडमा एक्सपोको लागि मात्रै पनि युज गर्न सकिन्छ। भ्याल्किरीले अब लास्टमा एउटा 2वाला कम्पार्टमेन्ट मात्रै बाँकी छ। 2वाला कम्पार्टमेन्टमा चाहिँ भ्याल्किरी आएपछि एउटा हेस्ट स्पेल हाल्न पर्ने हुन्छ। एक्सपो चाहिँ डिस्ट्र्याक्ट भएपछि चाहिँ हामीले चाहिँ हग राइडरहरू हाल्न सुरु गर्नुपर्ने हुन्छ। भ्याल्किरीले चाहिँ अब हेस्ट स्पेल हालेपछि चाहिँ एकदम छिटो एक्सपो र वालहरूमा फोड्दै भित्र छिर्छन्। भित्र चाहिँ पुरै जाइन्ट बमको घेरा रहेको हुनाले चाहिँ वार्डेन एबिलिटी चाहिँ चाहिन्छ। जति सक्दो छिटो भ्याल्किरीले चाहिँ एक्सपो टेकडाउन गरोस् र जाइन्ट बमबाट चाहिँ कम ड्यामेज दियोस् भन्ने मुख्य उद्देश्य हुन्छ हाम्रो। यति गरेपछि त अब यो बेस पनि भयो हाम्रो 3 स्टार। लास्टमा एउटा एक्सपो बाँकी रहेको छ। यसपछि हामी बढ्छौँ 2016 को च्यालेन्जतर्फ। त्यो पनि टाउनल 11 कै च्यालेन्ज हुनेछ र यसै गरी यो बेस पनि भयो 3 स्टार। र अब चाहिँ हामी नेक्स्ट च्यालेन्जतर्फ गइरहेका छौँ, जुन छ 2016 च्यालेन्ज टाउनल 11 क्विन चार्ज माइनर। एउटा विजार्ड 12 o'clock को आर्मी क्याम्पमा छोडेर क्विनलाई चाहिँ ब्यारेक अगाडि छोडेर गोल्ड माइनपट्टि हिलर छोड्ने।
त्यसपछि दुईटा स्केलेटन स्पेलले चाहिँ यो सिंगल इन्फेर्नोलाई चाहिँ हामीले टेक डाउन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ सिंगल इन्फेर्नोले क्विनलाई टार्गेट पनि गर्दैन, फनल पनि भन्छ। एउटा बेबी ड्रागनले गोल्ड माइन स्पेल फ्याक्ट्रीलाई टेक डाउन गर्ने प्रयास गर्ने, क्विन नजिक आएपछि दुईटा स्केलेटन स्पेल सिंगल इन्फेर्नोमा हाल्ने, क्विनले चाहिँ हाम्रो यो इगल आर्टिलरी र अपोनेन्टको क्विनलाई टेक डाउन गर्नुपर्ने हुन्छ। बिस्तारै क्विन चार्ज गर्दै लगेपछि खासै धेरै ड्यामेज पनि छैन यो क्विनमा। यो क्विन चार्ज गर्छ। क्विन चार्ज माइनर चाहिँ सिम्पल छ, हाइब्रिड जस्तै हो। सीसीमा चाहिँ हाम्रो हग राइडर छ। क्विन चार्ज हाइब्रिड भन्ने नि हुन्छ यसलाई, तर मास माइनर छ आर्मीमा चाहिँ। हामीले चाहिँ यसलाई एल सेपमा एट्याकलाई लानु पर्ने हुन्छ। कुनाको टेस्लालाई चाहिँ एउटा बलुन र एउटा विजार्डले फोड्ने, इगल आर्टिलरी, विजार्ड टावर, क्याननलाई रेज स्पेलले क्विनमा रेज स्पेल हालेर चाहिँ एकदम छिटो फोड्ने। त्यसपछि अगाडि बढेपछि अब चाहिँ हामीले यहाँबाट चाहिँ बलर किङ गरेर चाहिँ एक्सपोपट्टिको साइडलाई चाहिँ हामीले फनल गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ माइनरले चाहिँ सिधै आफूलाई एक्सपोलाई टार्गेट बनाएर वार्डेनसहित माइनर र हग राइडर चाहिँ हामीले भित्र छिराउन सकिन्छ। र यसै गरी माइनर पनि डिप्लोय गरियो, पछाडिबाट वार्डेन पनि हालिदिने, एउटा हिल स्पेल अगाडि बम टावर लिएर हालिदिने। त्यसपछि अब सीसीमा चाहिँ हाम्रो लाभा छ, लाभालाई क्विनले टेकडाउन गरिहाल्छ, चिन्तै छैन। सीसीको हग पनि हामीले युज गरियो। अब चाहिँ एक्सपोपट्टि गएर एउटा रेज स्पेल पनि त्यहाँनिर दिने, पोइजन सीसीमा। किङको एबिलिटी पनि दिएपछि त्यो साइडको क्र्यास बिल्डिङहरू सब क्लियर गर्छ। पछाडिबाट अब मिनियन आर्चर कतै हाल्ने ठाउँ छ भने त्यसरी हाल्दै लगाइने हुन्छ। एउटा रेज स्पेल, यसले गर्दा चाहिँ त्यो बिचको एरिया पुरै पावर थ्रु गर्छ यो हाम्रो हग राइडर र माइनरले। अब बाँकी रहन्छ एउटा सिंगल इन्फेर्नोवाला सेक्सन मात्रै बाँकी रहन्छ। त्यहाँ हामीसँग वार्डन एबिलिटी पनि हुन्छ, हिल पनि छ, र यो बेस चाहिँ सजिलै उठ्छ। यो चाहिँ एकदम सजिलो छ यो बेस चाहिँ। स्पेसल्ली कसैले अब हाइब्रिड ट्राई गरिरहेछ भने, कसैले अब अलिअलि सिम्पल हाइब्रिड हान्न जाने छ भने सिम्पल छ, नजानेको लागि यो सिम्पल गाइड छ। क्विनले इगल टेकडाउन गर्ने, एक्सपोको साइडबाट किङले फनल बनाउने, माइनर र हग राइडर स्प्याम गरिदिने, पछाडिबाट वार्डेन दिने, चाहिएको ठाउँमा हिल स्पेल, वार्डेन एबिलिटी र रेज दिने। क्विनले चाहिँ इगल चाहिँ टेकडाउन गर्नै पर्यो। फनल दिन्छ, अलि एउटा विजार्ड हालेपछि त्यो आर्मी क्याम्प फनल भइहाल्छ, खासै केही छैन। यसले गर्दा अब यो सिंगल इन्फेर्नो पनि टेकडाउन भयो। अब त केही बाँकी नै छैन बेसमा, टाउन हल मात्रै बाँकी छ। टाउन हललाई लास्टमा टेकडाउन हुन्छ। टाइम इस्यु चाहिँ कहिलेकाहीँ हुनसक्छ। यो माइनर एट्याक चाहिँ अलि ढिलो स्टार्ट गर्यो भने चाहिँ, तर इमिडिएटली इगल डाउन हुने बित्तिकै माइनर स्टार्ट गर्यो भने चाहिँ टाइमको कुनै इस्यु हुँदैन। र अझै हामीसँग 25 सेकेन्ड बाँकी छ। अब टाउन हल मात्रै बाँकी छ, यत्रो टुट्छ एकैछिनमा यो टाउन भइन्छ। र यो बेस पनि अब हाम्रो 3 स्टार भइसकेको छ। अब हामी बढ्छौँ अर्को एट्याकतर्फ, जुन हुनेछ 2017 च्यालेन्ज। यो हुनेछ बिल्डर बेसको च्यालेन्ज। र अब चाहिँ हामी अर्को च्यालेन्जतर्फ बढ्छौँ, त्यो हुनेछ हाम्रो 2017 को बिल्डर बेस च्यालेन्ज, जसमा चाहिँ हामीसँग ड्रपसिप, बेबी ड्रागन र बेटा मिनियनको आर्मी दिएको छ। ब्याटल मसिन र बेबी ड्रागनले चाहिँ आर्मी क्याम्पमा फनल गर्ने, 4वटा ड्रपसिप हालेर पछाडिबाट मिनियम स्प्याम गर्ने। यो 3टा मिनियन र एउटा बेबी ड्रागन चाहिँ कम्पलसरी पछाडि बाँकी राख्नुपर्छ, किनभने यसले चाहिँ यो पछाडि रहेको एयर बमले चाहिँ यो बेबी ड्रागनले चाहिँ डिस्ट्र्याक्ट गर्छ र पछाडिबाट हाम्रो मिनियनले क्लिनअप गर्दै आउँछ। ब्याटल मसिन चाँडै नै मर्छ, त्यसमा केही पनि हुँदैन। बिस्तारै बिस्तारै ड्रपसिपले ट्याङ्क गर्दै पछाडिबाट मिनियनले चाहिँ बेसभित्र पुस गर्दै गएर हुन्छ। डिफेन्सेसहरू, टाउन हलहरू चाहिँ टेकडाउन हुँदै जान्छ बिस्तारै बिस्तारै। यो बेस अब 3 स्टार भइसक्यो, खासै केही छैन। एउटा मात्रै एयर बम बाँकी छ, त्यसलाई पनि अब हामीले बेबी ड्रागनले डिस्ट्र्याक्ट गरिन्छ। ब्याटल मसिनको प्याडनिर चाहिँ बेबी ड्रागन हालेर चाहिँ पछाडिबाट मिनियनले क्लिनअप गर्दै जाने। कर्नरमा एउटा टेस्ला चाहिँ छ, त्यसलाई चाहिँ हामीले यो पछि टेकडाउन गर्छौँ। अब चाहिँ स्केलेटन पनि बाँकी छ ड्रपसिपको, क्रसर टेकडाउन भयो, एयर बम पनि टेकडाउन छ। यो कर्नरको टेस्लामा चाहिँ हामीले चाहिँ यो बाँकी रहेको यो 2टा मिनियन चाहिँ हामीले त्यहाँ हान्छौँ, रेन्जभन्दा बाहिरबाट टेस्लालाई हान्छ। र यसो गरेपछि यो एयर बम पनि फुट्यो, एलिक्जर स्टोरेज नि फुट्यो। 2टा मिनियनले आफ्नो लङ सर्ट एबिलिटीले यो पनि टेकडाउन गर्छ, र यो पनि भयो 3 स्टार। अब चाहिँ हामी बढ्छौँ अर्को च्यालेन्जतर्फ, जुन हुनेछ 2018 च्यालेन्ज। र हामी आइसकेका छौँ अर्को च्यालेन्ज, 2018 च्यालेन्ज। इलेक्ट्रो ड्रागन ब्याट स्पेल, 2टा इलेक्ट्रो ड्रागन कर्नरमा छोड्ने, हल्का फुल्का ड्यामेज गर्छ बिल्डिङलाई। एउटा 2टा टेकडाउन गर्छ, 2-3टा बलुन हालेर इड्राग स्प्याम गरिदिने, पछाडिबाट वार्डेन एयरमा छोडिदिने। इड्राग स्प्याम गर्ने बित्तिकै एउटा रेज स्पेल र ब्लिम्प पनि हालिदिने। ब्लिम्पलाई चाहिँ वार्डेनको एबिलिटी थ्रु चाहिँ टाउन हलसम्म पुर्याउनु पर्छ, वार्डेनको एबिलिटी दिने ब्लिम्प निस्केको बेला। त्यसपछि ब्लिम्पलाई टाउन हलमा लगेर फेरि एउटा ब्लिम्पमा रेज स्पेल हालिदिने, त्यसले गर्दा चाहिँ टाउन हल टेकडाउन हुन्छ। र पछाडिबाट ड्रागन र किङ क्विनले पनि साइडमा फनल बनाउँदा लानुपर्छ। हाम्रो मेन टार्गेट भनेको 9 o'clockमा रहेको यो विजार्ड टावरहरू टेकडाउन गर्ने। त्यसपछि हामीले ब्याटले सजिलो बेसलाई क्लिन गर्न सकिन्छ। अब इगल आर्टिलरी पनि टेकडाउन भयो, बाँकी रह अब यो ब्याटलाई
हार्म गर्ने भनेको यो दुईटा विजार्ड टावर मात्रै छ। यस विजार्ड टावरलाई पनि हाम्रो किङ क्विनले टेक डाउन गरिहाल्छ र ब्याटिङ हामीले सुरु गर्न सकिन्छ। कर्नरको टेस्लापट्टि गयो ब्याट, त्यसपछि आएर सिङ्गल इन्फेर्नो, एयर डिफेन्स, स्प्ल्याश ड्यामेज गर्ने भनेको हाम्रै एउटा विजार्ड टावर मात्रै बाँकी छ, त्यो पनि अब टेक डाउन भइहाल्छ र यसरी यो बेस पनि सजिलै तरिकाले 3 स्टार हुन्छ। स्प्याम आर्मी छ, खासै केही गाह्रो छैन। इलेक्ट्रो ड्रागन स्प्याम गर्ने, विजार्ड टावर टेक डाउन हुँला चाहिँ पछाडिबाट ब्याट स्पेल हालेर अब आइस गोलेम फ्रिज स्पेल युज गर्दै ट्याङ्क गर्दै 3 स्टार गर्ने। यो बेस चाहिँ सजिलै रहेको छ, खासै केही छैन र यसरी यो बेस पनि हामीले सजिलै तरिकाले 3 स्टार गरियो र अब चाहिँ हामी नेक्स्ट एट्याकतर्फ बढ्छौँ, जो हुन्छ 2019 च्यालेन्ज हुन्छ टाउन हल 13 को र यसरी यो बेस पनि सजिलै 3 स्टार भयो। र अब चाहिँ हामी 2019 च्यालेन्जतर्फ गयौँ। 2019 च्यालेन्ज चाहिँ टाउन हल 13 स्क्याटर सर्टवाला बेस, 8वटा स्केलेटन स्पेल छ। 8वटालाई 7वटा भिडियोमा देखाए जसरी 7वटा ठाउँमा स्केलेटन स्पेल हाल्ने, अनि एउटा आर्चर हालेर 3 o'clock साइडको वाल फोडेर 2टा एटी हालेर चाहिँ टेस्ला र स्क्याटर सर्ट फोड्न खोज्ने, अनि बाँकी रहेको कलेक्टरहरूमा ड्रिलहरूमा आर्चर हालेर चाहिँ क्लिनअप गर्ने। यसरी चाहिँ स्केलेटन स्पेलले चाहिँ सब स्क्याटर सर्टलाई क्लियर गर्छ र यतिले चाहिँ यो लास्टको एउटा स्क्याटर सर्टलाई क्लियर गरेर अब हामीसँग टाउन हल मात्रै टेक डाउन गर्न बाँकी हुन्छ। अरू सबै हामीले सजिलै स्केलेटन स्पेल र थोरै यतिको हेल्पले चाहिँ टेक डाउन गर्न सकिन्छ। हिल स्पेल चाहिँ अब हामीले टाउन हल नजिक पुगेपछि चाहिँ युज गर्न पर्ने हुन्छ, यतिको लागि मात्रै हिल स्पेल युज गर्न पर्ने हुन्छ। 2 मिनट अझै बाँकी छ, 65% को भ्यालु आइसक्यो। यो त स्लो एट्याक भन्दा नि फास्ट एट्याक छ, तर टाउन हलमा पुगेपछि स्लो हुन्छ। अझै अब अपोनेन्टको सिसीमा पनि एटी छ, त्यसमा नि हामीले पोइजन युज गर्नुपर्छ। अपोनेन्टको सिसी चाहिँ लुर भएको छ, त्यसमा चाहिँ एटी निस्केको छ। अब त्यसमा पोइजन हालेर एटी र एटी माइटलाई किल गरेपछि टाउन हल नजिक आएपछि हाम्रो एटीमाथि एउटा हिल स्पेल र टाउन हलमाथि एउटा स्केलेटन स्पेल हाल्ने, जसले गर्दा चाहिँ यो एटीबाट निस्केको एटी माइटले चाहिँ यो टाउन हललाई टेक डाउन गरोस्। एटी माइटले नभए अब अनि यतापट्टि डार्क स्टोरेजमा स्केलेटनहरूले टेक डाउन गर्छन्। अब सिसी हाम्रो स्केलेटनहरूले टेक डाउन गरिराखन् स्टोरेज माइनहरू। अब टाउन हल पनि टेक डाउन भयो, 2 स्टार आइहाल्यो। अब त यो बेस त सजिलै 3 स्टार भयो। अर्को चाहिँ हाम्रो बेस रहेको छ 2020 को टाउन हल 13 वाला बेस, जसमा चाहिँ हामीले इन्फेर्नो बेबी ड्रागन युज गरेर चाहिँ 3 स्टार गर्न सक्छौँ। त्यसमा पनि हामीले स्केलेटन स्पेल चाहिँ युज गर्छौँ, तर स्केलेटन स्पेल साथसाथै फ्रिज स्पेलहरू युज गरेर चाहिँ हामीले त्यो बेसलाई चाहिँ 3 स्टार गर्छौँ। यो बेस त अब यहीँ 3 स्टार भइसक्यो, सिम्पल भयो। अब स्केलेटनहरूले स्टोरेजहरू टेकडाउन गर्दैछन्, वाल फोडेर अरू स्टोरेज सिद्धिएपछि यो बेस 3 स्टार भयो। यो बेस त त्यति गाह्रो थिएन। 7वटा स्क्याटर सर्ट भएको ठाउँमा 7वटा स्पेल, अनि 3 o'clock को साइडबाट आर्चर हालेर वाल ब्रेकर छोडेर अनि एटी हालेर बाँकी सब क्लियर गरेपछि यो बेस पनि भयो 3 स्टार। र अबको चाहिँ हाम्रो नेक्स्ट च्यालेन्ज रहेको छ 2020 च्यालेन्ज टाउन हल 13 कै च्यालेन्ज इन्फेर्नो बेबी ड्रागन विथ स्केलेटन स्पेल। सुरुमा एउटा ब्लिम्प हाल्ने, टाउन हल अगाडि रेज हालेर ब्लिम्पमा चाहिँ हाम्रो एटी रहेको छ, त्यसले चाहिँ टाउन हललाई टेक डाउन गर्छ। 2-3टा बलुन हालेर मोटर र हिडन टेस्लालाई टेक डाउन गर्ने टाउन हल साइडको। त्यसपछि 3 o'clock साइडमा चाहिँ इन्फेर्नो बेबी ड्रागनलाई फनल बनाउने, त्यसपछि बाँकी सब ड्रागन र बलुन स्प्याम हालेर स्क्याटर सर्ट र सिङ्गल इन्फेर्नो र क्विन भएको कम्पार्टमेन्टमा पहिले एउटा स्केलेटन स्पेल हालेर इन्फेर्नो ड्रागन र बलुन हालेर सबलाई स्प्याम गरिदिने। त्यसपछि वार्डन एबिलिटी दिने। रेज स्पेलको प्रयोग चाहिँ हामीले टाउन हलमा गरिसक्यौँ हुनाले हामीसँग रेज स्पेल त हुँदैन, तर यो बेस चाहिँ सजिलै टेक डाउन हुन्छ। सिसीबाट अपोनेन्टको सिसीबाट लाभा निस्केछ, त्यसलाई चाहिँ हाम्रै क्विन र इन्फेर्नो ड्रागनले टेक डाउन गर्छ। जहाँ जहाँ ड्यामेज आउन लागेको हुन्छ इन्फेर्नो ड्रागन, त्यहीँ अगाडि स्केलेटन स्पेल हालेर डिफेन्सेसहरूलाई डिस्ट्र्याक्ट गर्ने। एयर डिफेन्स होस् या स्क्याटर सर्ट, एक्सपोज, सिङ्गल इन्फेर्नो, इगल आर्टिलरी, विजार्ड टावर, यिनीहरूलाई चाहिँ इन्फेर्नो ड्रागन आउनुभन्दा अगाडि नै डिस्ट्र्याक्ट गर्ने, जसले गर्दा चाहिँ इन्फेर्नो ड्रागनमाथि चाहिँ ड्यामेज कम परोस् र इन्फेर्नो ड्रागनले पछाडिबाट चाहिँ सर्लक्क बेसलाई क्लिन गर्न सकोस् भन्ने हो। अब यसमा पनि हाम्रो किङ चाहिँ मरेछ, पुरै फनल हानेर गयो, क्विनको हेल्थ पनि गइसकेछ। क्लिनअपको लागि अब मिनियनहरू साइड साइडमा हाल्ने, रोयल च्याम्पियन पनि हाल्ने। रोयल च्याम्पियनले चाहिँ स्क्याटर सर्ट र सिङ्गल इन्फेर्नोवाला कम्पार्टमेन्टलाई चाहिँ स्केलेटन स्पेल र फ्रिज स्पेलको हेल्पले चाहिँ हामीले यसलाई उडाउनुपर्छ। अब इन्फेर्नो ड्रागनको हेल्थ भने कस्तो हुन्छ भने एकदम कम हुन्छ, जसले गर्दा चाहिँ अलिकति ड्यामेज
पर्ने बित्तिकै त्यो ड्रागनहरू मर्न सक्छन् क्या, त्यही भएर अगाडिपट्टि एउटा ट्याङ्क जस्तोको लागि चाहिँ स्केलेटन स्पेल युज गरिन्छ। टाउन हल 14 भर्खर आउँदाखेरि एकदम पपुलर थियो, यो एयर मेटा हुँदाखेरि एकदम पपुलर आर्मी थियो। अझै एउटा फ्रिज हामीसँग बाँकी रहेछ, त्यो चाहिँ हामीले रोयल च्याम्पियन र सिङ्गल इन्फेर्नोमाथि युज गर्छौँ। आर्चरहरूले क्लिनअप गर्छौँ। अब चाहिँ एउटा सेन्टरमा सिङ्गल इन्फेर्नो मात्रै बाँकी छ, त्यो पनि हामीले सजिलै टेकडाउन गर्न सक्छौँ। हामीसँग इन्फेर्नो ड्रागनहरू अझै टन्नै छन्, वार्डेन पनि छ। आउल चाहिँ बरु मरिसकेछ, वार्डेन छ। सिङ्गल इन्फेर्नो टेकडाउन गर्न धेरै समय नलाग्ला। पछाडिबाट मिनियन पनि क्लिनअप गर्दैछन्। 50 सेकेन्डको टाइम चाहिँ हामीसँग बाँकी रहेको छ। सिङ्गल इन्फेर्नो भर्सेस इन्फेर्नो ड्रागन, अफकोर्स इन्फेर्नो ड्रागनले जित्छ यसमा चाहिँ, त्यही पनि दुईवटा रहेछ अझै। अनि एयर स्विपर सिसी बाँकी र अब त यो बेस पनि उड्यो, एउटा आर्चर टावरको डिफेन्स मात्र बाँकी छ, अरू त भइहाल्यो, वार्डेन छँदैछ। र यसै गरी यो बेस पनि 3 स्टार भयो। अब चाहिँ हामीसँग दुईवटा एट्याक बाँकी रह्यो, जसमा चाहिँ एउटा चाहिँ 2021 च्यालेन्ज टाउन हल 14 को छ भने अर्को चाहिँ सुपरसेलले दिएको एउटा मिस्ट्री च्यालेन्ज, त्यो पनि रहेको छ हामीसँग। त्यो पनि हामीले हेरौँला कसरी 3 स्टार गर्ने भनेर। र यो बेस चाहिँ यहीँ 3 स्टार भएको छ। अब चाहिँ हामी बढ्छौँ अर्को एट्याकतर्फ। र यसै गरी चाहिँ अब हामी हाम्रो सेकेन्ड लास्ट च्यालेन्जतर्फ बढेका छौँ, जुन चाहिँ 2021 च्यालेन्ज टाउन हल 14 सुपर ड्रागनको एट्याक स्ट्राटेजी। एउटा रकेट लुन छोडेर फ्लेम फिङ्गर छोडेर हामीले त्यो टेकडाउन गर्ने मोटर, अनि फ्लेम फिङ्गरले बाँकी भ्यालु टेकडाउन गर्छ। उतापट्टिबाट पनि टुबेलक्लोको साइडबाट चाहिँ रकेट लुन छोडेर एयर डिफेन्स टेकडाउन गरेर किङ छोड्ने। त्यसपछि किङले चाहिँ हाम्रो भित्र गएर हाम्रो इगल कम्पार्टमेन्टमा टेकडाउन गर्छ। र यतापट्टिबाट रकेट लुन छोडेर हामीले थोरै फनलहरू क्रिएट गर्दै जानुपर्छ। त्यो एलिक्जर कलेक्टर फोडेर चाहिँ किङ चाहिँ इगलको कम्पार्टमेन्ट आउँछ। इगलको कम्पार्टमेन्ट आएपछि किङको हामीले एबिलिटी दिनुपर्छ। रोयल च्याम्पियन पनि 3 o'clockनिरको स्क्याटर सर्टको एरियामा आउँछ, एउटा रेज दिने। स्क्याटर सर्टले एक हिट हानेपछि चाहिँ हामीले त्यहाँ एउटा फ्रिज स्पेल दिनुपर्छ। फ्रिज स्पेल दिएपछि हामीले स्क्याटर सर्ट चाहिँ टेकडाउन गर्छ रोयल च्याम्पियनले। सिसीबाट बलुन पनि निस्किएछ, त्यसलाई पनि हामीले पोइजन गरौँ। फ्लेम फिङ्गरले स्क्याटर सर्टहरू फोड्ने काम गरिरहेको छ। क्विनलाई चाहिँ यता 6 o'clockको साइडबाट त्यो ल्याबोरेटोरीको साइडबाट हामीले चाहिँ गरेर हाम्रो मेन आर्मीलाई चाहिँ टाउन हलतर्फबाट लाने हो। अनि क्विनलाई छोडेपछि स्प्रेड गर्नुहोस् आफ्नो सुपर ड्रागन, एउटा रेज हाल्ने, अनि फ्रिज गर्दै जाने। वार्डेनको एबिलिटी पनि अर्ली दिने, जसले गर्दा चाहिँ सुपर ड्रागनमा कमसेकम ड्यामेज आओस् र सुपर ड्रागन भित्रैसम्म पुस होस्। अब टाउन हल एक्टिभेट भएपछि हामीले एउटा रेज दिएर टाउन हलमा फ्रिज गरिरहने जबसम्म टाउन हल टेकडाउन हुँदैन। उताबाट हाम्रो फ्लेम फिङ्गरले स्क्याटर सर्टलाई टेकडाउन गरिदिएको छ। 2-3टा आर्चर पनि बाँकी रहेको छ हाम्रो अलिअलि क्लिनअपको लागि। र हामीसँग अझै एउटा रेज र 2टा फ्रिज बाँकी नै रहेको छ। फ्रिज चाहिँ हामीले सेन्टरको 2टा मल्टीलाई युज गर्नेछौँ भने रेज पनि चाहिएको ठाउँमा हामीले युज गर्छौँ। हामीले एउटा रेज युज गऱ्यौँ। अब फ्रिज पनि हामीले सेन्टरको मल्टीलाई गऱ्यौँ र स्क्याटर सर्ट पनि टेकडाउन भइसकेको छ। र यसै गरी यो बेस पनि सजिलैसँग 3 स्टार गर्न सकिन्छ। यो हाम्रो सुपर ड्रागनलाई चाहिँ टाउन हलको तर्फबाट पुस गर्नुपर्छ भने अरू बाँकी कम्पार्टमेन्टहरूसँग चाहिँ कतै एक कम्पार्टमेन्टमा फ्लेम फिङ्गर, अर्कोमा रोयल च्याम्पियन, अर्कोमा किङ गरेर चाहिँ हामीले कम्पार्टमेन्ट वाइज प्लानिङ गरेर चाहिँ हामीले यसलाई 3 स्टार गर्न सकिन्छ। हाम्रो सिसीमा रहेको छ रकेट लुन र ड्रागन राइडर। रकेट लुन र ड्रागन राइडर छ, 92% को भ्यालु आइसकेको छ, अझ 50 सेकेन्ड छ। र यो चाहिँ सजिलै 3 स्टार गर्न सकिन्छ। अब चाहिँ हामीसँग एउटा हार्डेस्ट च्यालेन्ज छ सुपरसेलको तर्फबाट, मिस्ट्री च्यालेन्ज, लास्ट च्यालेन्ज। त्यो चाहिँ अलिकति गाह्रो छ, किनभने त्यहाँ चाहिँ हामीलाई हिरो मात्रै दिएको छ। हाम्रो किङ, क्विन, वार्डेन र रोयल च्याम्पियन यो 4वटा मात्रै हिरो देखा, र हामीले चाहिँ एउटा बेसलाई फोर्न पर्ने हुन्छ। र त्यहाँ भएको टाउन हल चाहिँ लगभग 1 लाख हिट पोइन्ट छ। त्यही भएर कारणले चाहिँ अलिकति गाह्रो हुनसक्छ त्यो च्यालेन्ज। पहिलो ट्राईमा नभए 1-2 ट्राईमा पनि 3 स्टार हुनसक्छ। र यो बेस कुरा गर्न पर्दा चाहिँ यो बेस चाहिँ भइसक्यो 3 स्टार। र अब हामी चाहिँ नेक्स्ट च्यालेन्ज र फाइनल च्यालेन्जको तर्फ बढ्ने गइरहेका छौँ। र हामी आइसकेका छौँ लास्ट च्यालेन्जतर्फ। लास्ट च्यालेन्ज रहेको छ 2022 च्यालेन्ज। यसलाई चाहिँ हामीले हिरोले मात्रै 3 स्टार गर्नुपर्छ। 9 o'clockको साइडबाट वार्डेन र 3 o'clockको साइडबाट चाहिँ हामीले क्विनलाई छोड्यौँ। वार्डेनले चाहिँ केही टेस्ला र केही क्याननलाई टेकडाउन गरेपछि चाहिँ हामीले किङ पनि छोडेर वार्डेनले चाहिँ किङलाई पछ्याउने तरिकाले हामीले किङ छोड्छौँ, जसले गर्दा चाहिँ किङ र वार्डेन
एकतिरबाट र क्विन अर्कोतिरबाट आएर यो 12 ओग्लोको साइडबाट भित्र छिरेर सिधै यो गब्लिन हटको लागि चाहिँ एट्याक गरोस्। वार्डेनले यहाँसम्म टेस्ला फोडिसकेपछि अब हामीले किङ छोड्यौँ। किङ छोडेर चाहिँ किङको याकले वाल फोडेर किङ भित्र छिर्यान्। ल हाम्रो क्विन पनि उताबाट क्लिनअप गर्दै टेस्लाहरू फोड्दै यताबाट जोइन हुन्छ हाम्रो मेन आर्मीमा। टेस्ला र श्रिङ्क ट्र्याप चाहिँ भरिएको छ यो बेसमा। यो गब्लिन हटको हिट पोइन्ट चाहिँ 1 लाख जतिको छ र यो चाहिँ अलिकति ट्रिकी अलिकति गाह्रो हुनसक्छ किनभने हिरोको एबिलिटी होइन धेरै जसो भर चाहिँ रोयल च्याम्पियनको एबिलिटीमा पर्छ र यहाँबाट सिसी निस्किसकेपछि चाहिँ किङको एबिलिटी दिएर केही सेकेन्ड कुरेर यो एबिलिटीको बारबेरियन पनि सबै निस्केपछि चाहिँ वार्डेनको एबिलिटी दिनुपर्छ। त्यसले गर्दा चाहिँ अब किङको एबिलिटीको पावरमा चाहिँ यो गब्लिनहरूलाई एट्याक गर्न जान्छ र पछाडिबाट क्विनको एबिलिटी पनि सहयोग गर्दै यो गब्लिनहरू चाहिँ सजिलै निकाल्न सकिन्छ। र यताबाट रोयल च्याम्पियन पनि छोडेपछि चाहिँ सपोर्टको लागि काम गर्छ। रोयल च्याम्पियनले पनि बिस्तारै टेस्लाहरू फोड्दै आउँछ। रोयल च्याम्पियनको एबिलिटी चाहिँ सकेसम्म कसरी दिने भन्दाखेरि क्याननलाई टार्गेट नगरोस्, त्यो सिल्डको एबिलिटी चाहिँ 4को 4वटै सिल्ड चाहिँ 4वटै टेस्लालाई लागोस्। त्यसरी दियो भने चाहिँ अलिकति राम्रो भ्यालु आउँछ, अलिकति हाई हिट पोइन्ट अथवा हाई ड्यामेज गर्ने डिफेन्स पनि टेकडाउन गर्न सकिन्छ, जस्तै मैले यहाँ गरेँ। यसै गरी अब गब्लिन हट पनि टेकडाउन भयो। श्रिङ्क ट्र्याप चाहिँ भरिएको छ बेसमा। हिरोहरूलाई यति सानो बनाइन्छ र तिनीहरूको ड्यामेज यति कम गरिदिन्छ कि एट्याक 3 स्टार हुनै गाह्रो पर्छ। अब त केही छैन, 80% को भ्यालु आइसक्यो। अब त त्यही 3-4वटा टेस्ला निस्कापछि त यो 3 स्टार भयो। यो तरिकाले चाहिँ अलि सजिलै 3 स्टार हुनसक्छ। नर्मल तपाईँले स्प्याम गरेर पनि यसलाई 3 स्टार गर्न सक्नुहुन्छ, तर अलिक कन्सिस्टेन्ट चाहिँ हुँदैन। यो एट्याक चाहिँ अलिक कन्सिस्टेन्ट छ, ट्राई गरिरहँदा पनि 3 स्टार हुन्छ। र आजको भिडियोलाई चाहिँ यति नै गरौँ। आशा छ तपाईँहरूले यसलाई मन पराउनुहुन्छ होला। हस्त धन्यवाद। र यो पनि 3 स्टार भयो।